नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपाल राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। बैंकले ब्याज दर करिडोर अन्तर्गतको बैंक दर 1.5%ले बढायो। तेह्रथुममा हालसम्म कुल धान रोपाई हुने क्षेत्रफलको 78% रोपाई सम्पन्न। प्रदेश 1 मा धनकुटामा सबैभन्दा बढी खेतीयोग्य जमिनको उपयोग। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन। शिक्षा तथा स्वास्थ्य समितिको बैठकले क्याबिनेटमा प्रति प्रस्ताव लगेर पनि समस्या समाधान गर्ने तयारी। धरानमा गुण्डागर्दी गरी आतंक मचाउने 7 जना युवा पक्राउ। 3 थान घरेलु हतियार पनि बरामद। मोरङ र भोजपुरमा छुट्टा छुट्टै भएको दुर्घटनामा 3 जनाको ज्यान गयो। मोरङको बुढीगङ्गा गाउँपालिकामा ठक्कर दिने भारतीय ट्रक नियन्त्रणमा। मोरङको विराटनगरबाट मोरङ प्रहरीले 8 ट्रक अवैध सुपारी बरामद। 1 अर्ब 26 करोड रुपियाँ बराबरको सुपारी बरामद। र धरान 1 स्थित धरान कलेज अफ म्यानेजमेन्टले बीपी स्मृति दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले ब्याज दर करिडोर अन्तर्गतको बैंक दर 1.5%ले बढाएको छ। शुक्रबार राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्नुभयो। यो सँगै बैंक दर 8.5% पुगेको छ। यसैगरी नीति दर 7% कायम गरिएको छ। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा लगाएको प्रति व्यक्ति प्रति बैंकको सीमामा संशोधन गरेको छ, तर कुल 12 करोडको सीमा भने यथावत राखेको छ। गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा जोखिम न्यूनीकरण गर्दै साना लगानीकर्ताहरूको पहुँच अभिवृद्धि गर्ने अभिप्रायले भन्दै उक्त सीमा लगाएको हो। उक्त कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड लिने व्यवस्था हटाउँदै अब प्रति व्यक्तिले 12 करोडको सीमा राख्दै एक बैंकबाट नै उक्त सीमासम्म कर्जा लिन सक्ने व्यवस्था गरेको छ। साथै ऋणीले उक्त सीमाभन्दा बढी कर्जा उपभोग गरेको अवस्थामा यस्तो कर्जा तोकिएको सीमाभित्र ल्याउन 2079 असार मसान्तसम्मको समय अवधि प्रदान भएको थियो। अब उत्पादनशील क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याज दर छुट्टै हुने गरी नीति ल्याइने उहाँको भनाइ छ। तेह्रथुममा हालसम्म कुल धान रोपाई हुने क्षेत्रफलको 78% रोपाई सम्पन्न भएको छ। 81.62% खेतीयोग्य जग्गा रहेको तेह्रथुममा यस वर्ष अहिलेसम्म 78% रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। ज्ञान केन्द्रका अनुसार प्रदेश 1 मा सबैभन्दा धेरै खेतीयोग्य जग्गाको उपयोग गर्ने जिल्ला धनकुटा रहेको पाइएको छ। प्रदेश 1 कृषि मन्त्रालयको तथ्याङ्क अनुसार धनकुटामा कुल खेतीयोग्य जग्गा 98% उपयोग गर्दा सबैभन्दा कम भने ओखलढुङ्गाले 40.41% मात्रै उपयोग गरिरहेको छ। धनकुटाको कुल 89,200 हेक्टर मध्ये खेतीयोग्य जग्गा भने 40,723 हेक्टर क्षेत्रफल मात्रै छ, जसमा 39,910 हेक्टर क्षेत्रफलमा बालीनाली लगाइने गरेको छ। उता ओखलढुङ्गाको 59,063 हेक्टर क्षेत्रफल खेतीयोग्य रहेको भए पनि उपयोग भने 23,870 हेक्टरमा मात्रै गरिएको छ। धनकुटापछि खेतीयोग्य जग्गा उपयोग गर्ने जिल्लामा सङ्खुवासभा रहेको छ। सङ्खुवासभाले कुल खेतीयोग्य जग्गा 31,596 अर्थात् 96.84% उपयोग गरेको छ। प्रदेश 1 मा रहेको कुल क्षेत्रफल 25,90,500 हेक्टर मध्ये खेतीयोग्य जग्गा 31.91 अर्थात् 8,26,646 रहेको छ। उक्त खेतीयोग्य जग्गाको उपयोग भने 7,14,384 अर्थात् 86.42% भएको तथ्याङ्कमा उल्लेख छ।
संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले क्याबिनेटमा प्रस्ताव लगेर भए पनि बीमामा देखिएको समस्या हल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बजेट वक्तव्यमा आएको सो सम्बन्धी व्यवस्थालाई हेरी मन्त्रालय आफैले वा नसकेमा मन्त्री परिषद बैठकबाट आवश्यक निर्णय गराएर भए पनि सो बीमा कार्यक्रम तत्काल कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देश गरेको समितिकी सभापति जयपुरी घरतीले बताउनुभयो। समितिले सेवाग्राहीलाई सहज ढङ्गले सो बीमाको भुक्तानी पाउने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले स्वास्थ्य बीमा कार्यक्रम तत्काल सुचारू गराउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले स्वास्थ्य बीमा कार्यक्रम रोकेर सरकारले गम्भीर गल्ती गरेको आरोप लगाउनुभयो। धरानमा गुण्डागर्दी गरी आतंक मचाउने 7 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानले बिहीबार पत्रकार सम्मेलन गरी हतियार देखाई आतंक मचाउनेलाई पक्राउ गरेको जनाएको छ। गत असार 30 गते राति हतियार देखाई आतंक मचाएको आरोपमा धरानका सूरज राई, विदुर राई, पप्पू भनिने योगेश तामाङ, कान्छा भन्ने निश्चल राई र रोशन लिम्बुलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार टिकाराम राई लगायत गाउँलेलाई हतियार देखाई आक्रमण गरेको आरोपमा उनीहरूलाई धनकुटाको साँगुरीगढी गाउँपालिका 5 सिङ्कुला भन्ने स्थानबाट पक्राउ गरेको हो। उनीहरूको साथबाट 3 थान घरेलु हतियार पनि बरामद गरिएको छ। उनीहरूलाई 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूले असार 3 गते राति धरान 18 बीपी सुन्दर बजारमा तीर्थ बहादुर दाहाललाई लुट्ने प्रयास गरेका थिए। लुट्ने मध्येका नकुल राईलाई धरान 20बाट भोलिपल्ट नै पक्राउ गरिएको थियो। त्यस्तै साउन 11 गते धरानका किरण तामाङमाथि खुकुरी प्रहार गरी घाइते बनाई फरार रहेका खरायो भनिने दिवस राईलाई पनि प्रहरीले पक्राउ गरेको छ। त्यही समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रेस युनियन सुनसरी जिल्ला उत्कृष्ट जिल्लाको रूपमा सम्मानित भएको छ। शुक्रबार केन्द्रीय कार्य समितिले सुनसरी जिल्लालाई उत्कृष्ट जिल्लाका रूपमा सम्मानित गरेको हो। हेटौडामा आयोजित प्रेस युनियनको 9औं महाधिवेशनमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्णबहादुर खड्काले नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीलाई उत्कृष्ट जिल्लाको रूपमा सम्मानित गर्नुभयो। अधिकारीले युनियन सुनसरीको नेतृत्व गरेको 28 महिनामा 2 दर्जन बढी काम गर्नुभएको छ। सुनसरी सहित चितवन र कैलाली जिल्लालाई पनि उत्कृष्ट जिल्ला घोषणा गरिएको छ। शनिबारसम्म हुने महाधिवेशनको शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। मोरङ र भोजपुरमा छुट्टाछुट्टै भएको दुर्घटनामा 3 जनाको ज्यान गएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 2 गङ्गा चोकमा भारतीय नम्बर प्लेटको ट्रेलरले हिजो बिहान ठक्कर दिँदा 2 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा मोरङ केराबारी गाउँपालिका 7 का 27 वर्षीय हर्क परियार र 21 वर्षीय भीम बहादुर राई रहेको मोरङ ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक राजकुमार कार्कीले जानकारी दिनुभयो। FR 38 F22 10 नम्बरको ट्रेलरले को 30 प 9103 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उनीहरूको उपचारको क्रममा विराट मेडिकल कलेजमा ज्यान गएको हो। त्यस्तै भोजपुरको छचौतारामा ट्र्याक्टरको ठक्करबाट 5 वर्षीय बालक मेन्सन तामाङको ज्यान गएको छ। मे 1 त 7444 नम्बरको ट्र्याक्टरको ठक्करबाट भोजपुर नगरपालिका 12 टक्सारका रामबहादुर तामाङका 5 वर्षीय छोराको बिहीबार बेलुकी ज्यान गएको हो। भोजपुरदेखि पिखुवा खोला जाँदै गरेको ट्र्याक्टरले ठक्कर दिँदा मेन्सनको घटनास्थलमै ज्यान गएको ट्राफिक प्रहरी जवान विक्रम राईले बताउनुभयो। मोरङको विराटनगरबाट बिहीबार साँझ मोरङ प्रहरीले 8 ट्रक अवैध सुपारी बरामद गर्न सफल भएको छ।
1 नम्बर प्रदेश प्रहरी कार्यालयका अनुसार 1 अर्ब 26 करोड रुपैयाँ बराबरको सुपारी बरामद गरिएको हो। भारतीय नम्बर प्लेटका ट्रकबाट सुपारी बरामद गरिएको हो। सुपारी इन्डोनेसियाबाट आएको आशंका गरिएको प्रदेश प्रहरीले जनाएको छ। पक्राउ परेका ट्रक चालकहरूलाई आवश्यक अनुसन्धान पूरा गरी भन्सार कार्यालय बुझाउने तयारी गरिएको प्रहरीले जनाएको छ। प्रहरीले सुपारीसहित नियन्त्रणमा लिएका ट्रकहरूमा UP 45T 1624, MP 09 HG 8320, MP 22H 1031, UP 50 BT 7277, UP 62 BT 8121, UP 54T 6429, UP 50 AT 3158 र UP 82 CT 0627 नम्बरका रहेका छन्। 40औं BP स्मृति दिवसको अवसर पारेर नेपाली काङ्ग्रेस क्षेत्रीय समितिले धरान 14 पिण्डेश्वर क्याम्प परिसरमा वृक्षारोपण गरेको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको योगदानको स्मरण गर्दै धरानको धार्मिक पर्यटकीय स्थल विजयपुरको पिण्डेश्वर क्याम्पको प्राङ्गणमा वृक्षारोपण गरेको हो। हिजोको दिनलाई नेपाली काङ्ग्रेसले महत्त्वका साथ हेर्ने भएकाले बीपीको स्मृतिमा रचनात्मक काम गरेर मनाउने उद्देश्यका साथ वृक्षारोपण गरिएको नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र तामाङले बताउनुभयो। उनीहरूले अम्बक, सिरिस, कफी, अमला लगायतका 200 बिरुवा रोपेका थिए। धरान 14 धार्मिक पर्यटकीय स्थल भएकाले वातावरण स्वच्छ बनाउनकै लागि पनि विभिन्न जातिका बिरुवा रोपिएको धरान 14 का वडा सदस्य राम तामाङले बताउनुभयो। नेपाली काङ्ग्रेसका महान नेता पूर्व प्रधानमन्त्री समेत रहनुभएका बीपी कोइरालालाई नेपाली काङ्ग्रेसले अझै पनि मार्गदर्शकको रूपमा लिएर हिँड्ने गरेका छ। उहाँको सम्झनामा प्रत्येक वर्ष काङ्ग्रेसले रचनात्मक कार्य गरेर सम्झिने गरेको छ। कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। यो दिनलाई नेपाली काङ्ग्रेसले प्रत्येक वर्ष सम्झिने गरेको छ। बीपी कोइरालाको 40औं स्मृति दिवसमा बीपीका सिद्धान्त, आदर्श, विचार, व्यवहार र राजनीतिक योगदानका विषयमा चर्चा गरिएको छ। शुक्रबार स्मृति दिवसको अवसरमा परिवर्तनशील समाज नेपालले आयोजना गरेको कार्यक्रममा बीपीका विचारका विषयमा चर्चा भएको समाजका सचिव माधव वास्तोलाले जानकारी दिनुभयो। उहाँका अनुसार दिवस अवसरमा धरान 13 र 20 अवस्थित बीपी पार्कमा रहेको कोइरालाको पूर्ण कदको प्रतिमामा माल्यार्पण पनि गरिएको थियो। धरान 20 का अध्यक्ष पदम लिम्बुले प्रतिमामा माल्यार्पण गर्नुभएको थियो। समाजका उपाध्यक्ष पूर्ण राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेकपाका नेता हिमालदन राई, नेपाली काङ्ग्रेस महासमिति सदस्य श्यामा रेग्मी, प्रेम मुकारुम राई, धरान 13 का अध्यक्ष नेत्र प्रसाद काफ्ले, प्रजातान्त्रिक विचार समूहका अध्यक्ष यम बराल लगायतले चर्चा परिचर्चा गरेका थिए। धरान 1 स्थित धरान कलेज अफ म्यानेजमेन्टले हिजो बीपी स्मृति दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। प्रतियोगितामा बीबीए तर्फका विद्यार्थीहरू बढी सहभागी रहेका थिए। नेपाली साहित्यमा विश्वेश्वर प्रसाद कोइरालाको योगदानको विषयमा प्रतियोगिता गरिएको हो। प्रतियोगितामा अङ्ग्रेजी भाषालाई प्राथमिकता दिएको क्याम्पसका भाइस प्रिन्सिपल अनिमेश वास्तोलाले बताउनुभयो। प्रतियोगितामा बीबीए 5औं सेमिस्टरकी सुस्मिता बस्नेत विजेता घोषित भइन्। ममता पराजुली दोस्रो हुँदा प्रज्ञा चौधरी तेस्रो भएकी थिइन्। धरान कलेज अफ म्यानेजमेन्टका अध्यक्ष शिवनारायण शाहले विजेताहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रतियोगिताको निर्णायकमा अङ्ग्रेजी भाषाका अध्यापक हेमचन्द्र अधिकारी रहनुभएको थियो। समय व्यवस्थापनतर्फ बीबीए 7औं सेमिस्टरकी श्रुति झा रहेकी थिइन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपाल राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। बैंकले ब्याज दर करिडोर अन्तर्गतको बैंक दर 1.5%ले बढायो। तेह्रथुममा हालसम्म कुल धान रोपाई हुने क्षेत्रफलको 78% रोपाई सम्पन्न। प्रदेश 1 मा धनकुटामा सबैभन्दा बढी खेतीयोग्य जमिनको उपयोग। संसदीय समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन। शिक्षा तथा स्वास्थ्य समितिको बैठकले क्याबिनेटमा प्रति प्रस्ताव लगेर पनि समस्या समाधान गर्ने तयारी।
धरानमा गुण्डागर्दी गरी आतंक मचाउने 7 जना युवा पक्राउ, 3 थान घरेलु हतियार पनि बरामद। मोरङ र भोजपुरमा छुट्टा छुट्टै भएको दुर्घटनामा 3 जनाको ज्यान गयो। मोरङको बुढीगङ्गा गाउँपालिकामा टक्कर दिने भारतीय ट्रक नियन्त्रणमा। मोरङको विराटनगरबाट मोरङ प्रहरीले 8 ट्रक अवैध सुपारी बरामद, 1 अर्ब 26 करोड रुपियाँ बराबरको सुपारी बरामद। र धरान 1 स्थित धरान कलेज अफ म्यानेजमेन्टले बीपी स्मृति दिवसको अवसरमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।